नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईँलाई हार्दिक स्वागत छ। तपाईँ दर्पण खबर देशका विभिन्न डिजिटल केबल, युट्युब च्यानल, फेसबुक पेज र आइपिटिभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट। निरन्तर वर्षाका कारण बिहिबारको सिसानिया महोत्सव स्थगित, शुक्रबार नायक विराज भट्ट लगायतका कलाकार आउने। मिलिजुली सहकारी संस्था लमहीको अधिवेशनको सम्पूर्ण तयारी पुरा, सुर्खेतबाट जाजरकोट जाँदै गरेको गाडी सल्यानमा दुर्घटना, 18 जना घाइते। र राष्ट्रिय सभा सदस्य प्रधानमन्त्री बन्न सक्ने बाटो खोल्न प्रचण्ड र माधव नेपाल सहमत, छुट्टा छुट्टै स्थानमा भएको सवारी दुर्घटनामा परि 5 जनाको मृत्यु। अब खबर विस्तारमा। बुधबार रातिदेखि परेको निरन्तर वर्षाका कारण दाङ देउखुरीको सिसानिया महोत्सवको 8 दिनको कार्यक्रम स्थगित भएको छ। राप्ती गाउँपालिका वडा नम्बर 5 सिसानियामा पुष 17 गतेबाट सञ्चालनमा आएको प्रथम औद्योगिक तथा कृषि व्यापार मेलामा वर्षाका कारण कार्यक्रम स्थलमा पानी जम्नुको साथै हिलाम्य भएको छ। यसैबीच बिहिबार आउने भनिएका कलाकार नआउने भएको मेला व्यवस्थापक हीरा शर्मा हमालले जानकारी दिएका छन्। यसैबीच शुक्रबार 9 दिन नायक विराज भट्ट, नायिका एलिना राई माझी, फिल्मी गायक राजन राज शिवकोटी, गायिका शोभा त्रिपाठी, गायिका लक्ष्मी मल्ल, गायक मोडेल तथा उद्घोषक विजय पुन लगायतका कलाकारहरू आउने भएका छन्। साथै केन्द्रीय कलाकारसँगै स्थानीय कलाकारहरूको पनि बेजोड प्रस्तुति रहने हमालले जानकारी दिएका छन्। दाङ देउखुरीको धार्मिक तथा पर्यटकीय क्षेत्र राप्ती गाउँपालिका 9 देवीकोटमा अवस्थित भद्राक्षी देवी मन्दिर परिसरमा नयाँ नयाँ संरचना निर्माण भएका छन् भने कतिपय निर्माण प्रक्रियामा रहेका छन्। लमही भालुबाङ सडक खण्डको मौरीघाटदेखि उत्तर 8 किलोमिटरको दूरीमा देवीकोट पुग्न सकिन्छ। देवीकोट सत्यदेवीको बायाँ घुँडो पतन भएको स्थानको रूपमा समेत परिचित रहेको छ। भद्राक्षी देवी मन्दिरमा पूजा आराधना र प्राकृतिक रमणीय दृश्य अवलोकन गर्न आजभोलि धेरै मानिसहरू पुग्ने गरेका छन्। देवीकोटमा बोलेरो जस्ता साना सवारी साधन र मोटरसाइकल ट्र्याक्टर समेत चल्न थालेका छन्। देवीकोटमा सौर्य खाने पानी आयोजना सञ्चालन गरिएको छ। प्राथमिक विद्यालय धापखोला सहित घोडेबास, छाउनी टोल, भद्राक्षी देवी मन्दिर, माझकोट, लेबासे गाउँमा खानेपानीको सुविधा भएको छ। विद्युतको पोल र तार देवीकोटसम्म तानिसकिएको छ, तर भित्री गाउँसम्म विद्युत पुर्याउन भने बाँकी छ। अहिले सो स्थानमा राप्ती गाउँपालिका 8 बिजौरी निवासी स्वर्गीय मातापिताको सम्झनामा गिरबहादुर गेवालीले शिव मन्दिर निर्माण गरिदिएका छन्। त्यस्तै राप्ती गाउँपालिका 4 मौरीघाट निवासी स्वर्गीय प्रेमबहादुर जीसी र खिमादेवी जीसीको सम्झनामा छोराहरू कृष्णबहादुर जीसी, चन्द्रबहादुर जीसी र डम्बरबहादुर जीसीले 7,25,000 को लगानीमा प्रेम धर्मशाला निर्माण गरेका छन् भने जिल्ला समन्वय समिति दाङको करिब 2 लाखको लागतमा एउटा सार्वजनिक शौचालय निर्माण भएको छ। 3 बिघा 6 कट्ठा क्षेत्रफलमा तारबार गरिएको छ। यस्तै विवाह मण्डप, गणेश मन्दिर, हनुमान मन्दिर निर्माणको प्रक्रियामा रहेको बताइएको छ। देउखुरी क्षेत्रको पुरानो सहकारी संस्था मिलिजुली बहुद्देश्य सहकारी संस्था लिमिटेड लमही नगरपालिका 5 लमहीको शुक्रबार हुने 15 अधिवेशनको सम्पूर्ण तयारी पुरा भएको जनाएको छ। उसले थुप्रै व्यक्तिहरूलाई सम्मान, पुरस्कृत कर्मचारी सम्मान लगायतका कार्यक्रमका साथ नयाँ नेतृत्व पनि टुङ्गो लगाउने संस्थाका अध्यक्ष फणाधर गेवालीको भनाइलाई उद्धृत गर्दै पत्रकार श्रवण बस्नेतले खबर पठाएका छन्। सुर्खेतबाट जाजरकोटका लागि छुटेको हाइस फोर्स गाडी सल्यानमा दुर्घटना हुँदा 28 जना यात्रु घाइते भएका छन्। घाइते मध्ये 5 जनाको अवस्था गम्भीर रहेको छ। बिहिबार बिहान सुर्खेतबाट जाजरकोटको लागि छुटेको भे 1 ख
2573 नम्बरको काँक्रे बिहारको फोर्स गार्डन छिन्चु जाजरकोट सडक खण्डको वनगाड कुपिन्डे नगरपालिका 11 को बालुवा सङ्ग्रही नजिकै दुर्घटना भएको हो। दुर्घटनामा गम्भीर घाइते हुनेमा चालक सुर्खेत भेरीगङ्गा नगरपालिका छिन्चुका वर्ष 35 का प्रकाश शर्मा, सुर्खेत भेरीगङ्गा नगरपालिका 9 जरेको वर्ष 49 का शान्त कुमार तिरुवा, सशस्त्र प्रहरी बल सल्यानमा कार्यरत सुर्खेत नगरपालिका 12 का वर्ष 30 का होम पङ्गाली, सल्यान वनगाड कुपिन्डे नगरपालिका 1 का वर्ष 13 का अनिश विश्वकर्मा, जाजरकोट छेडाघाट नगरपालिका 9 जाजरकोट निवासी 21 वर्ष भगवती उपाध्याय रहेका छन्। घाइते सबैलाई उपचारको लागि नेपालगञ्ज लगिएको इलाका प्रहरी कार्यालय सल्ली बजारले जानकारी दिएको छ। घाइते मध्ये 6 महिला, 2 बालक र 10 जना पुरुष रहेका छन्। तीव्र गतिका कारण गाडी दुर्घटना भएको हुन सक्ने अनुमान गरिएको छ। गाडी सडक भन्दा 150 मिटर तल खेतमा खसेको छ। दाङको घोराही उपमहानगरपालिकाले एकपक्षीय रूपले शिक्षक विद्यार्थी फरक पर्ने गरी शिक्षक दरबन्दी मिलान गरेको भन्दै शिक्षकका 4 वटा सङ्गठनहरूले विरोध गरेका छन्। पेसागत शिक्षक सङ्गठनहरूसँग छलफल नगरी राजनीतिक पूर्वाग्रही रूपले घोराही उपमहानगरपालिकाले 84 दरबन्दी कट्ने गरी शिक्षक दरबन्दी मिलान गरेको भन्दै शिक्षक सङ्गठनहरूले विरोध गरेका छन्। नेपाल शिक्षक सङ्घ घोराही स्थानीय समितिका अध्यक्ष गिरिराज शर्मा, अखिल नेपाल शिक्षक सङ्गठन घोराहीका अध्यक्ष हरि चौधरी, अखिल नेपाल शिक्षक सङ्घ घोराहीका अध्यक्ष दुर्गा बस्नेत, सङ्घीय शिक्षक फोरम घोराहीका अध्यक्ष सुबोध यादवले संयुक्त विज्ञप्ति निकालेर दरबन्दी मिलानका क्रममा सरुवा भएका सबै शिक्षकलाई सरुवापत्र नबुझ्न आग्रह गरिएको छ। दरबन्दी मिलानको विषय आफूहरूले सञ्चार माध्यमबाट सुनेको भन्दै विज्ञप्तिमा यस बारेमा घोराही महानगरपालिका शिक्षा शाखामा बुझ्न जाँदा शिक्षा समितिले निर्णय गरेको भन्दै सूचना नदिएको गुनासो पनि विज्ञप्तिमा गरिएको छ। दाङमा बितेको 24 घण्टामा 6 मिलिमिटर वर्षा भएको छ। मौसम पूर्वानुमान महाशाखा फिल्ड कार्यालय दाङका अनुसार बुधबार र बिहिबार गरी 6 मिलिमिटर वर्षा भएको छ। नियमितको वर्षाका कारण दाङमा निकै चिसो महसुस गरिएको छ। दाङका बिहिबार बिहान 8 बजेसम्म न्यूनतम तापक्रम 10 डिग्री सेल्सियस रहेको छ भने अधिकतम तापक्रम 14.8 डिग्री सेल्सियस रहेको छ। प्रधानमन्त्री बन्न नपाउने भएपछि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका वामदेव गौतमले राष्ट्रिय सभा सदस्यको उम्मेद्वार बन्न अस्वीकार गरेका छन्। तर राष्ट्रिय सभा सदस्यले पनि प्रधानमन्त्री बन्न पाउने गरी संविधान संशोधन गर्ने मुद्दाले भने नेकपाभित्र बहस सुरु गरेको छ। बुधबार यही मुद्दामा भैँसे पार्टी स्थित गौतमकै निवासमा नेकपा नेताहरू बीच छलफल भएको छ। स्रोतका अनुसार यो छलफलका लागि गौतमसँग वरिष्ठ नेता माधव कुमार नेपालले पहल गरेका थिए। गौतमले भेटेर आफ्नो मुद्दामा सहमत गराएपछि नेता नेपालले नै अरू नेताहरूलाई छलफलका लागि भैँसे पार्टी बोलाएका थिए। छलफलमा गौतम र नेपालसँगै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, प्रवक्ता नारायण काजी श्रेष्ठ प्रकाश लगायत सहभागी भएका थिए। नेताहरूले राष्ट्रसभा सदस्य पनि प्रधानमन्त्री बन्न सक्ने व्यवस्था गर्नुपर्छ भन्नेमा प्रधानमन्त्री केपी शर्मा ओली पनि नीतिगत रूपमा सहमत भएको बताएका छन्। केपी शर्मा ओलीले प्रधानमन्त्री छाड्ने र नछाड्ने भोलिको विषय हो, तर राष्ट्रसभाका सदस्य पनि प्रधानमन्त्री बन्न पाउनुपर्छ भन्नु नीतिगत रूपमा सही छ भनेर प्रचण्डसँगै नेता नेपाल र गौतमले एकमतका साथ बताएका छन्।
र उदयपुर, मकवानपुर र डोटीमा भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा परि 5 जनाको मृत्यु भएको छ। उदयपुर ताप्ली गाउँपालिका 2 धपेनी स्थित सडकमा May 1, 2662 नम्बरको बोलेरो गाडी अनियन्त्रित भई सडकबाट करिब 50 मिटर तल खसेर बुधबार साँझ दुर्घटना हुँदा 2 जनाको घटनास्थलमा मृत्यु भएको छ। मृत्यु हुनेहरूमा गाडी धनी झापा बिर्ता मोड बस्ने 33 वर्षीय महेन्द्र राई र गाडीमा सवार ताप्ली गाउँपालिका 2 बस्ने 26 वर्षीय मिलन राईको मृत्यु भएको छ। दुर्घटनामा घाइते भएका चालक उदयपुर ताप्ले गाउँपालिका 1 ओखलेका 21 वर्षे मलराज मगर सहित 4 जनाको कटारी अस्पतालमा उपचार भइरहेको छ। यसै गरी उदयपुर त्रियुगा नगरपालिका 10 स्थित सडकमा 1H 3811 नम्बरको अटो रिक्सा अनियन्त्रित भई बुधबार साँझ दुर्घटना हुँदा रिक्सामा सवार सोही नगरपालिका 7 बस्ने 20 वर्षे सीमा दुनुवारको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएकी सीमाको जिल्ला अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। दुर्घटनामा घाइते अन्य 3 जना मध्ये 1 जनालाई थप उपचारको लागि विराटनगर रिफर गरिएको छ। अटो रिक्सा र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। मकवानपुर बागमती गाउँपालिका 4 बुद्धचोक स्थित सडकमा बुधबार साँझ 61P 7918 नम्बरको मोटरसाइकलको ठक्करबाट गम्भीर घाइते भएकी पैदल यात्री सो स्थान बस्ने दिलबहादुर थिङको 3 वर्षीय छोरी अमृता थिङको चुरे हिल अस्पताल हेटौडामा उपचारको क्रममा मृत्यु भएको छ। हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक। निरन्तर वर्षाका कारण बिहिबारको सिसानीय महोत्सव स्थगित, शुक्रबार नायक विराज भट्ट लगायतका कलाकार आउने। मिलिजुली सहकारी संस्था लमहीको अधिवेशनको सम्पूर्ण तयारी पुरा, सुर्खेतबाट जाजरकोट जाँदै गरेको गाडी सल्यानमा दुर्घटना, 18 जना घाइते। र राष्ट्रिय सभा सदस्य प्रधानमन्त्री बन्न सक्ने बाटो खोल्न प्रचण्ड र माधव नेपाल सहमत, छुट्टा छुट्टै स्थानमा भएको सवारी दुर्घटनामा परि 5 जनाको मृत्यु। हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।